नितिनी नेपालको प्रस्तुति कार्यक्रम नितिनी। अब सृष्टि होइन दृष्टि बदलौं भन्ने गरिन्छ। प्रकृतिका हरेक रचना विशेष हुन्छन् र ती सबैको समान अस्तित्व स्वीकार गरिनुपर्छ। प्रकृतिले बनाएको समानतामा मानिस आफैले वर्ग छुट्याउँछ र कसैलाई कम कसैलाई बढी महत्त्व दिने गरी विभेद सृजना गर्छ। तर हामी समानता, सह अस्तित्व र न्यायका पक्षमा पैरवी गर्छौँ। कार्यक्रम मितिनीमा स्वागत गर्छु। नमस्कार, म मालविका सुब्बा। मितिनीको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ महिला समलिङ्गी सुमन पन्त। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका हक अधिकारको अभियानमा सुमनको योगदान विशेष मान्ने गरिन्छ। उहाँसँग हामी मुख्यतः यौन तथा प्रजनन स्वास्थ्य र यो विषयसँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसभन्दा अघि सुमनबारे एउटा छोटो रिपोर्ट यहाँहरूको सामु राख्न चाहन्छौँ। नेपालमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको अधिकारका लागि भएका सङ्घर्ष अभियानमा महिला समलिङ्गीको एक जोडीले लडेको कानुनी लडाईँ पछिसम्म स्मरणमा रहिरहनेछ। केही वर्ष अघिसम्म नेपालमा दुई समलिङ्गी व्यक्तिसँगै बस्ने, दुई बीच विवाह हुन सक्ने खासै कल्पना गरिन्न थियो। जब नेपालकी सुमन पन्त उच्च शिक्षाका लागि अमेरिकाको ओरेगन स्टेट युनिभर्सिटी पुगिन्, त्यहाँ उनले आफू जस्तै समलिङ्गी महिला लेस्ली नेल नेक भेटिन्। लेस्ली र सुमनले अमेरिकी कानुन बमोजिम क्यालिफोर्निया पुगेर विवाह गरे। उनीहरू सन् 2016 नेपाल फर्किए। नेपाली नै भएका कारण सुमनका लागि नेपाल सहज थियो भने लेस्ली पर्यटक भिसामा नेपाल बस्न थालिन्। विवाह भइसकेका कारण लेस्लीले नेपालमा गैर पर्यटकीय भिसाका लागि आवेदन दिइन्। तर अध्यागमन विभागले विवाह भएको हो भने को पति को पत्नी हो भन्ने प्रश्न राखेर गैर पर्यटक भिसा दिन अस्वीकार गर्यो। नेपालमा समलिङ्गी विवाह, समलिङ्गी जोडी पनि हुन्छन् र उनीहरूलाई दम्पत्ति सरह व्यवहार गरिनुपर्छ भन्ने कानून बनेको थिएन र अझै छैन। सुमन र लेस्ली नेपालमै लामो समय बस्न चाहन्थे। लेस्लीले छोटो अवधिको पर्यटक भिसा पाउँदा त्यो बढी झन्झटिलो हुन्थ्यो। त्यसमाथि पर्यटकका रूपमा उनले नेपालमा कुनै काम गर्न पाइन्न थियो। सुमन र लेस्लीको माग अध्यागमन विभागले पूरा गर्न सकेन। उनीहरूको माग गृह हुँदै कानुन मन्त्रालय पुग्यो। कुनै मन्त्रालयबाट पनि लेस्लीको माग सम्बोधन नभएपछि उनीहरू न्यायका लागि सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगे। सर्वोच्चले दुवैलाई दम्पत्ति स्वीकार गरी लेस्लीलाई गैर पर्यटकीय भिसा दिन आदेश दियो। सर्वोच्चको यो आदेश नै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूले गरिरहेको आन्दोलनमा एक कोसे ढुङ्गा बनिदियो। किनभने सर्वोच्चको त्यही आदेशपछि नेपालमा महिला र पुरुष बाहेक व्यक्ति व्यक्ति बीच पनि सम्बन्ध हुन सक्छ र उनीहरू जोडीका रूपमा बस्न सक्छन् भन्ने स्वीकार गरियो र अदालतको आदेश नजिर बन्न पुग्यो। सुमन र लेस्लीले कानुनी लडाई व्यक्तिगत अधिकारका लागि लडेका थिए, तर यसले अभियानलाई नै सहयोग पुर्यायो। कुनै पनि दम्पतिले सन्तान प्राप्ति गर्ने कि नगर्ने भन्ने उनीहरूको यौन तथा प्रजनन स्वास्थ्य अधिकार भित्र पर्दछ। सुमनले सन्तानको चाहना नभएको बताउने गरेकी छिन्। आफूले कसलाई माया गर्ने, कोसँग बस्ने, आफ्नो यौनिकता खुलेर अभिव्यक्त गर्ने अधिकार प्रत्येक व्यक्तिलाई हुन्छ, तर यस्ता अधिकार बारे नेपालमा धेरै बहस भएको छैन। पब्लिक पोलिसीमा विद्यावारिधि गरेकी सुमनको दृष्टिले यौन तथा प्रजनन स्वास्थ्य अधिकार र नेपाली परिवेशलाई कसरी हेर्छिन् त? स्वागत छ सुमनलाई मितिनीमा। धन्यवाद। सुरुवाती क्रममा नै हामी यहाँको ब्याक स्टोरीको बारेमा जान्न चाहन्छौँ। एउटा जेनरल अडियन्सलाई पनि क्युरियोसिटी हुनसक्छ, होइन? जस्तै एउटा सर्टन एज पुगिसकेपछि आफ्नो सेक्सुअलिटीको बारेमा क्युरियोसिटी हुने, आइम स्योर तपाईँले पनि केही प्रति प्रश्नहरू गर्नुभयो होला आफ्नो लागि, वाट एम आई, हु एम आई भन्ने खालको, यु नो वी अल गो थ्रु इट। तर तपाईँको पनि आफ्नो केही सर्टन स्टोरिजहरू हुनसक्छ होला। एट वाट एज डिड यु रियलाइज द्याट यु नो यु वर अट्र्याक्टेड
टु दि सेम सेक्स भनेर. सो वी वुड लभ टु हियर तपाईँको त्यस्तो कुनै व्यक्तिगत स्टोरी छ भने भन्न मिल्छ भने. अफकोर्स अफकोर्स, थ्याङ्क यू फर द क्वेसन. सो मेरो चाहिँ सेक्सुअल ओरिएन्टेसन वाइज म चाहिँ आम अ लेस्बियन भनेर चाहिँ अलिक पछि नै मैले आफैले रियलाइज पनि गरेँ, एक्सेप्ट पनि गरेँ. रियलाइजेसन र एक्सेप्टेन्समा पनि टाइम लाग्छ. सो त्योभन्दा अगाडि चाहिँ त्यो रियलाइजेसन हुने क्रममा चाहिँ यो महिलासँग सम्बन्ध हुनुभन्दा अगाडि चाहिँ पुरुषतिर चाहिँ मेरो आकर्षण अलिक कम थियो पहिलादेखि नै. अनि अलिकति त्यसले गर्दा चाहिँ आफैलाई क्वेसनिङ पनि गरिन्थ्यो, किनभने अब मेरो साथीहरूले चाहिँ आफ्नो बोयफ्रेन्ड्सहरूसँग हुने अट्याचमेन्ट देखाउँदाखेरि चाहिँ मलाई किन त्यस्तो अट्याचमेन्ट हुँदैन त, अट्र्याक्सन हुँदैन त भन्ने चाहिँ थियो. त्यसपछि इन्सिडेन्टली त्यसपछि चाहिँ मेरो जब महिलासँगको सम्बन्ध भयो त्यसपछिको त्यो इन्टेन्सिटी, त्यो अट्याचमेन्ट देखिसकेपछि ए यो हो भन्ने चाहिँ त्यतिखेर रियलाइजेसन भयो. एक्सेप्टेन्स हुन अझै टाइम लाग्यो मलाई, केही वर्ष लाग्यो एक्चुली. अनि बिस्तारै बिस्तारै इट्स ओके, नर्मलै हो, अलिअलि पढ्न पनि थालेँ, अलि बुझ्न थालेँ. त्यसपछि चाहिँ वेन आई केम इन टर्म्स विथ इट, त्यसपछि चाहिँ आफूलाई म समलिङ्गी हो, म लेस्बियन हो, एन्ड इट्स ओके, आइ एम नर्मल, आइ एम ओके भन्ने चाहिँ अनि एक्सेप्टेन्स भइसकेपछि देन आई फेल्ट आई वाज रेडी फर अ रिलेसनसिप. त्यो जुन एउटा रियलाइजिङ र एक्सेप्टेन्सको प्रोसेस जुन हुन्छ नि त, त्यो प्रोसेस कहिलेकाहीँ छिटै पनि आफूलाई एक्सेप्टेन्स हुनसक्छ या छिटै रियलाइजेसन हुनसक्छ, कसैलाई वर्षौँ लाग्न सक्छ होइन. सो त्यो इम्पोर्टेन्ट अहिले यसो फर्केर हेर्दाखेरि कुन कुन वाट वर द हाइलाइट्स फर यु टु एक्चुली एक्सेप्ट हु यु आर, आफूले आफूलाई एक्सेप्ट गर्नको लागि चाहिँ हाइलाइट्सहरू चाहिँ के थियो? सबैभन्दा अगाडि त आफूले म ठिकै हुँ भनेर एउटा एक्सेप्टेन्स आयो. एक्सेप्टेन्सको क्रममा चाहिँ अलिकति सहयोग हुने भनेको एकदम मिल्ने साथीहरूलाई भन्दाखेरि अनि उनीहरूले चाहिँ एकदम लाइटली लियो, ओ या ओके ठिक छ नि त भन्यो, त्यसले गर्दा चाहिँ अलिकति स्ट्रेन्थ आयो डेफिनेटली. त्यसपछि चाहिँ परिवारले के भन्छ होला, कसरी भन्छु होला भनेर चाहिँ त्यो चाहिँ एउटा फियर चाहिँ रहिरहने रहेछ होइन पछिसम्म पनि. अनि कतिपल्ट चाहिँ भन्छु भन्दा भन्दै पनि आफूलाई रोकेँ भने होइन, किनभने सक्दै सकिनँ, भन्नै सकिनँ. अनि सो त्यसमा चाहिँ अलिकति त्यसले गर्दा चाहिँ अलिकति गाह्रो भयो. तर अब अरू धेरै साथीहरूले एक्सेप्ट गरिसकेपछि त्यसपछि चाहिँ परिवारसँग भन्ने अलिकति साहस पनि आयो. अनि सो मेन हाइलाइट्स वर एउटा चाहिँ क्लोज फ्रेन्ड्सहरूको सपोर्ट, त्यसपछि चाहिँ परिवारसँग भन्न सक्ने जुन फ्रेन्ड्सहरूको सपोर्टले गर्दा भन्न सक्ने जुन त्यो नेक्स्ट स्टेप थियो, त्यो स्टेप कटिसकेपछि त्यसपछि ओपनली अरूलाई भन्न त्यति गाह्रो पनि भएन. सो आई वुड से 3 steps जस्तो लाग्यो होला, अनि इट टुक मी अ फ्यु इयर्स. या तपाईँसँग कुरा गरिराख्दाखेरि मेरो मनमा एउटा कुरा आयो कि, सुमन आफै पनि एकदमै वेल एजुकेटेड पनि हुनुहुन्छ, नेपाली समाजमा मात्र नभने इभन इन एसियन पर्सपेक्टिभमा हामीले कुराकानी गर्दाखेरि चाहिँ बिइङ LGBTIQA+ यो नै तथा लैङ्गिक अल्पसङ्ख्यक हुनु भनेको चाहिँ पश्चिमेली संस्कृतिबाट प्रभावित भएको, त्योबाट होइन मुभिज हेरेर भिडियोज हेरेर चाहिँ तिमी प्रभावित भएको एउटा फेज हो भन्ने चाहिँ एउटा कन्सेप्ट छ होइन. जुन तपाईँ एउटा जुन वातावरणबाट हुर्किनु भएको छ, डु यु थिङ्क यु वर misleaded or misguided into being a lesbian? How does that work? Hamro jun general audience lai yo bishay ko barema tyati waharu le jankari linu bhayeko chaina. Let me go back. Tesma chai kasto huna sakcha bhane, kaha bata yo bhram aayeko bhanne ke huna sakcha bhane, kinabhane kunai thau ma aru thau ma chai tyo easily accepted cha bhane aafulai sahas aauna sakcha. So you can come out, it can help you come out, tara it doesn't make you something. अब मेरो विचारमा एन्ड वेन आई लुक ब्याक, मैले चाहिँ प्युबर्टी हिट गर्दाखेरिसम्म आई वाज अ लेस्बियन लाइक नाउ वेन आई लुक ब्याक. अब त्यतिखेर चाहिँ हो कि होइन बिकज एक्सपोजर पनि थिएन, थाहा पनि थिएन होइन, समलिङ्गी हुन्छन् भनेर त थाहा थिएन. त्यतिखेर चाहिँ आफूलाई म अलिक अनौठो रहेछु है जस्तो मात्रै लाग्थ्यो. तर इट्स डेफिनेटली वेस्टर्न कन्सेप्ट होइन, तर कसै कसैलाई चाहिँ वेस्टमा भइरह हुनाले त्यो देखेर अलिकति साहस आएर अगाडि बढ्न चाहिँ सकिन्छ होला, त्यसले गर्दा चाहिँ त्यो भ्रम आएको हुनसक्छ. यो जुन कमिङ आउटको कुरा छ, धेरैजना यङ्स्टर्सहरू उहाँहरूले पनि मलाई पनि मेसेजेसहरू गरिरहनु भन्छ कि फ्यामिलीले एक्सेप्ट गर्दैन होला, उहाँहरूले भनिसके पनि फ्यामिलीले अपहेलना गरेको, डिस्क्रिमिनेसन गरेको, कति धेरै फ्याक्टर्सहरू पनि छ, हामीले सोसियल मिडियामा पनि कति देख्न सक्छौँ. कस्तो मेसेज दिन चाहनुहुन्छ जो चाहिँ अझै पनि आफ्नो सेक्सुअलिटीको बारेमा अनभिज्ञ हुनुहुन्छ या क्युरियस हुनुहुन्छ या जो ट्रान्जिसन पिरियडमा हुनुहुन्छ जहाँ आफ्नो एउटा सेल्फ डाउट हुन्छ जसले मेन्टल हेल्थलाई एकदमै प्रोलङ्ड असर पार्न सक्छ, कस्तो एडभाइस दिन चाहनुहुन्छ? कसलाई भन्ने भन्ने कुरा चाहिँ फर्स्ट स्टेप कहाँ कहाँ राख्ने भन्ने कुरा चाहिँ एकदम केयरफुली चाहिँ चुज गर्नुपर्छ. चुज पिपल हु क्यान सपोर्ट यु, हु लभ यु अनकन्डिसनली. हुन्छ अफकोर्स आमा बुवाले पनि एकदम अनकन्डिसनल लभ नै गर्नुहुन्छ होला डेफिनेटली, तर समाजको डर चाहिँ रहिरहन्छ एन्ड इट
इट टेक्स भेरी भेरी लङ टु गेट आउट अफ इट. त्यो भावनाले चाहिँ मैले चाहिँ सजेसन दिने चाहिँ एक्सप्लोर युर आइडेन्टिटी, युर सेक्सुअल ओरिएन्टेसन विथ पिपल यु फिल द मोस्ट कम्फर्टेबल विथ, जसले आफूलाई सबैभन्दा बढी सपोर्ट, सहयोग र माया गर्छ त्यहाँबाट सुरु गर्नु बेटर होला. त्यसपछि चाहिँ अलिकति साहस बढ्छ, अलिकति आफू पनि म गर्न सक्छु कि जस्तो हुन्छ. त्यसपछि चाहिँ बिस्तारै बिस्तारै एक्सप्यान्ड गरेको अलि बेटर. सुरुमै गऱ्यो भने चाहिँ अब मैले देखेको अनुसार चाहिँ आफू पनि सक्षम छैन र आफ्नो वरिपरिको सपोर्ट पनि छैन भने चाहिँ एकदमै गाह्रो हुँदो रहेछ. या डेफिनेटली. र सुमनले केही वर्ष अगाडि आफ्नो पार्टनरसँग वैवाहिक सम्बन्धमा गाँसिनु भयो होइन, एकदम टिपिकल नेपाली बोल्नु पर्दा चाहन्छु पनि के भन्दाखेरि पनि, र नेपाल आउने क्रममा उहाँलाई स्पेसल भिजाको लागि अप्लाई गर्दाखेरि यहाँहरूले कोर्ट केस पनि लड्नु भएको थियो होइन. सो त्यो एक्सपिरियन्सको बारेमा पनि छोटकरीमा केही भनिदिनुहोस् न. हुन्छ. त्यो यो केस गर्नुभन्दा अलिकति अगाडि चाहिँ म मेरो पार्टनर, माई स्पाउस, वाइफ जुन शब्द प्रयोग गर्दा नि हुन्छ, लेस्लीको चाहिँ एउटा हामीले चाहिँ के डिसाइड गरेका थियौँ भने नेपालमा चाहिँ संविधान आयो सेप्टेम्बरमा, अनि संविधानमा चाहिँ एलजिबिटिक्युआई राइट्सहरू प्रोटेक्टेड हुन्छ भनेर लेखेको थियो. हजुर. त्यो हुने बित्तिकै त्यही वर्ष युएसमा पनि सेम सेक्स म्यारेज लिगलाइज भएको जुलाईमा, अनि हामीहरूले चाहिँ त्योभन्दा अगाडि नै हामी विवाह गर्छौँ भन्ने चाहिँ लगभग स्योर नै थियौँ. त्यसपछि डिसेम्बरतिर बिहे गऱ्यौँ. त्यसपछि संविधानले चाहिँ हाम्रो राइट्सहरू प्रोटेक्ट गर्छ अब नेपाल फर्किने, किनभने मेरो पढाइ सकेपछि हामी नेपाल नै आउने भन्ने हाम्रो प्लान पनि थियो. अनि मेरो स्पाउस चाहिँ त्यतिखेर एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, हुन्छ म पनि नेपाल आउँछु नि त तिमीसँग भनेर. अनि त्यसपछि हामी नेपाल आइसकेपछि हामीले धेरै सोच्न पनि सोचेनौँ, गाह्रो हुन्छ भने सोचेनौँ. त्यो कन्फिडेन्स राम्रो थियो कि नराम्रो थियो अब भन्न सकिँदैन. तर त्यसपछि चाहिँ हामीहरूले चाहिँ इमिग्रेसन अफिसको चाहिँ त्यहाँको पनि बायोलजहरू हुन्छ होइन, बायोलज अनुसार चाहिँ कुनै पनि नेपालीले आफ्नो विवाहित पार्टनर, आफ्नो स्पाउसलाई चाहिँ म्यारेज भिजा दिन पाउँछ नेपालको कानुन अनुसार भनेर नै थियो. अनि त्यसमा चाहिँ हस्बेन्ड वाइफ पनि लेखेको थिएन, स्पाउस नै थियो. ओके. स्पेसिफिक वर्ड. अनि त्यो भावनाले चाहिँ हामीले धेरै सोचेनौँ, अनि अफकोर्स पाइहाल्छ नि भने, तर पाइएन किनभने नेपालमा सेम सेक्स म्यारेज लिगल छैन. सो त्यसले गर्दा चाहिँ अलिकति गाह्रो चाहिँ के भयो भने नेपालमा चाहिँ टुरिस्ट भिजामा विदेशीले 5 महिना मात्रै बस्न पाउँछ, अनि अनि म्यारेज भिजा भएको भए वर्षभरि बस्न पाउँथ्यो. सो भिजा अप्लाई गऱ्यौँ, त्यसपछि हुन्छ भने, त्यसपछि भएन, त्यसपछि मन्त्रालयहरू गयो हाम्रो फाइल होइन, अनि कोर्टमा केस हाल्यौँ. अनि अब कोर्ट केसमा फाइल हाल्ने बित्तिकै हाम्रो केसको हियरिङ हुन्छ भन्ने पनि थिएन. सो अलि टाइम लाग्यो. त्यो बिचमा चाहिँ लेस्ली नेपालमा बस्न नसक्ने हुनाले वी हैड टु लिव द कन्ट्री. अनि मेरो विचारमा चाहिँ त्यतिखेर बल्ल हामीहरूलाई चाहिँ त्यो स्ट्राइक भयो कि स्टेटले सुधारे कस्तो हुन्छ भनेर. अब ठिकै छ, आमा बुवासँग लड्न सकिन्छ होला, साथीभाइसँग लड्न सकिन्छ होला, तर कानुनसँग लड्न अलिक गाह्रै हुँदो रहेछ. अनि सो त्यसपछि चाहिँ अब नेपालमा दुवैजना हामी बस्न, हामी स्टेटलेस थिएनौँ, लेस्लीको पनि आफ्नो देश छ, मेरो पनि आफ्नो देश भयो होइन, तर हाम्रो सम्बन्ध चाहिँ स्टेटलेस भयो. सो 3 महिनाको लागि नेपाल छाड्नु पऱ्यो. त्यसपछि फर्केर आएर हियरिङ गरेर गाह्रै थियो, धेरै गाह्रो थियो त्यति बेला चाहिँ, तर इट अल टर्न्ड आउट गुड. त्यसपछि केस पनि जित्यौँ, लेस्लीले भिजा पनि पायो. सो अब चाहिँ खुसी छौँ, भेरी भेरी ह्याप्पी फर बोथ अफ यु. धेरै खुसीको कुरा पनि हो होइन. यो पार्टनरसिपकै क्रममा कुराकानी गर्दाखेरि होइन, लेस्बियन रिलेसनसिप्स अरू रिलेसनसिपभन्दा फरक त हुँदैन नि त एक्चुली होइन. सो माया त माया नै हो, जुन तरिकाले माया गरे पनि, झगडा गरे पनि. तर यसो केलाएर हेर्दाखेरि अलिक धेरै इन्टेन्सिटी हुने हो कि, धेरै इन्सिक्योरिटिज हुने हो कि, जुन हेट्रोसेक्सुअल कपल्सहरूको भन्दा जस्तो तपाईँलाई त्यस्तो फिल हुन्छ, या हेभ यु एक्सपिरियन्स थिङ्स लाइक द्याट? अलिक अब मैले चाहिँ एकदम अनबायस भएर भन्न अलिकति सक्दैन, बिकज आइ एम अ लेस्बियन होइन. तर मैले चाहिँ आफूले नोटिस गरेको डेफिनेटली अलिकति बढी इन्टेन्स हुन्छ, किनभने आई थिङ्क यो चाहिँ हाम्रो सामाजिक जुन परिवेश छ त्यसमा चाहिँ एउटा महिला र पुरुषको सम्बन्ध यस्तो हुन्छ भनेर हामीले बच्चादेखि सिकेको कन्डिसन हुन्छ. हाम्रो ब्रेन चाहिँ अब सिकेको कुरा बिर्सिन अलिकति गाह्रै हुन्छ, अनि हाम्रो ब्रेन चाहिँ इट्स भेरी कन्डिसन्ड इन द्याट वे. सो त्यो भावनाले चाहिँ त्यसभन्दा बाहिर केही पनि गर्दाखेरि चाहिँ मेबी अलिकति इन्सिक्योर हुने, अलिकति फियर बढी हुने, अलिक इन्टेन्सिटी बढी हुने हुन्छ नै होला. अब पर्सनली आफू समलिङ्गी भएको हुनाले चाहिँ इट्स डेफिनेटली मोर इन्टेन्स. त्यो भए हुनाले पनि कानुन चाहिने कारण एउटा त्यो पनि हो, किनभने आफू एकदम इन्टेन्स रिलेसनसिपमा भयो र इन्सिक्योरिटी बढ्यो भने कुनै पनि कानुनले चाहिँ आफूलाई प्रोटेक्ट गर्छ भने सिक्युरिटी अलिकति बढ्छ. सो आई थिङ्क द्याट्स वेयर लाइक
The law is so important. Definitely. Ra kati jana ko relationship fallouts hune, mental pressure hune, mental insecurities. Nepal ma pani kati dherai cases haru cha jaha chai aafno आफूले मन पराएको व्यक्तिसँग सेम जेन्डर हुँदाखेरि स्पेसली पेरेन्ट्सहरूले जब एक्सेप्ट गर्नुहुन्न नि त्यसपछि देन दे आर फोर्स टु म्यारी समबडी एल्स होइन त्यसको प्रतिकूल असर कहाँ पर्छ वेन पिपल डु द्याट वेन फ्यामिली मेम्बर्स डु द्याट वेन दे मेक यु डु द्याट मेरो विचारमा त त्यो जताततै पर्छ होला किनभने त्यो दुईजना पार्टनरको मात्रै होइन कि जसरी म समलिङ्गी भएँ र मैले एउटा हेट्रोसेक्सुअल रिलेसनसिप जोइन गर्यो भने मेरो अर्को पर्सनलाई पनि त फरक पर्छ नि इफ आई क्यानट रेसिप्रोकेट इन अ रिलेसनसिप द्याट्स ब्याड इफ वी एन्ड अप ह्याभिङ किड्स त्यो बच्चाहरूलाई असर पर्छ सो कुनै पनि एउटा रिलेसनसिपलाई एकदमै बङ्ग्याएर त्यसलाई चाहिँ आफ्नो नेचुरल फ्लो गर्न दिएन भने इट विल ह्याभ सिभियर कन्सिक्वेन्सेस मेरो विचारमा चाहिँ लङ टर्म रिपरकसन्स पनि भयो आफूलाई मात्र नभएर वरिपरिकोलाई पनि अनि स्पेसली चिल्ड बच्चाहरूको लागि पनि लङ टर्म रिपरकसन्स भयो होइन लेट्स टक अबाउट ह्याभिङ किड्स Okay. सोसाइटीका कन्डिसन्स माइन्ड थटकै हामीले कुरा गर्दाखेरि बायोलोजिकली फिमेल हुने बित्तिकै सन्तान जन्माउनुपर्छ र आमा बन्नुपर्छ या सन्तान जन्माइहाल्नुपर्ने इच्छा हुन्छ भन्ने चाहिँ एउटा हाम्रो सोच छ हजुर तपाईँको व्यक्तिगत विचार के छ यो स्पेसली यही रिलेटिभली यही सब्जेक्टमा अब एउटा रिलेसनसिपमा आइसकेपछि मेरो मात्रै हुँदैन मेरो पार्टनरको पनि हुन्छ विचार तर यो कुरामा चाहिँ मेरो पार्टनर र मेरो चाहिँ एउटै विचार छ होइन हामीहरूलाई चाहिँ सन्तान जन्माउने इच्छा छैन कसैलाई हुन्छ होला वी जस्ट डोन्ट ह्याभ इट जन्माउने किन त भनेर एकदम सोच्दाखेरि पनि वी हेभ बोथ डिसाइडेड द्याट फर्स्ट अफ अल वी डोन्ट वान्ट चिल्ड्रन अनि सेकेन्डली इट्स नट गुड फर द इन्भाइरोमेन्ट या तर अगेन नेपालको लजमा पनि कुनै समलिङ्गी पार्टनर्सहरूले कपल्सहरूले बच्चा जन्माउन कोसिस गर्नुभयो भनेदेखि नै अगेन त्यो इलिगल हुन जान्छ किनभने बच्चाले सिटिजनसिप पाउँदैन फर्स्ट अफ अल त म्यारेज नै इलिगल हुँदैन अडप्ट गर्न खोज्छु भनेर कतिजनाले इच्छा भयो भने पनि अडप्ट पनि गर्न पाइँदैन होइन सो जेनरली हामीले हेर्दाखेरि चाहिँ कम्युनिटीको लागि लजहरू स्ट्रङ अझै डेफिनेटली हुनुपर्छ सो द्याट युनो मान्छेहरूलाई इच्छा छ सबैको अगेन आफ्नो एउटा व्यक्तिगत इच्छा हुन्छ नि त होइन मलाई एउटा क्युरियोसिटी एउटा टपिकमा कहाँ छ भनेदेखि युनो म आफै पनि एज अ बायोलोजिकल वुमन फिमेल भएर हस्पिटलमा जाँदाखेरि स्पेसली गाइनोकोमा जाँदाखेरि फर्स्टमा सो त्यहाँ मेल फिमेल के हो भनेर हुन्छ नि त फर्ममा यताउता एन्ड देन दे आस्क यु म्यारिड नट म्यारिड भनेर अनि त्यो कहिलेकाहीँ किन सोध्छ मलाई पनि थाहा छैन एज इफ हामीले विवाह अघि एज इफ वी डोन्ट ह्याभ सेक्स भने जस्तो कन्सेप्ट हो कि होइन हुन त त्यो हाम्रो कल्चरल एस्पेक्टबाट गलत हो भनेर मानिन्छ बट अन अ प्र्याक्टिकल एस्पेक्ट इट्स भेरी नेचुरल टु डु द्याट होइन सो ह्याभ यु एभर फेस्ड अ सिचुएसन वेयर यु नो यु आर म्यारिड राइट बट जस्ट नट टु अ म्यान यु म्यारिड टु अ वुमन बट वाट डज द्याट ह्याभ टु डु विथ यु युटरस एन्ड इफ यु गो टु अ गाइनोकोलोजी इज माई क्वेसन के डु यु नो व्हाट आई मीन मैले पनि फेस चाहिँ अलिअलि गर्छु अब त्यसलाई चाहिँ मैले चाहिँ अब चाहिँ बिकज आइ एम मच ओल्डर होइन अब यङ भएको बेला चाहिँ अलिकति अनकम्फर्टेबल पनि हुन्थेँ म अनि अब त्यो क्वेसन हुँदाखेरि चाहिँ आई मिन आई न्यू वाट इट मेन्ट Have you had sex? Yeah. Or are you sexually active? त्यति मात्रै हो सोध्न खोजेको छ त्यति अनकम्फर्टेबल हुन्छ अहिले चाहिँ अब युजली चाहिँ समटाइम्स डक्टरले चाहिँ अनि बिहे भइसक्यो भने चाहिँ हजुर महिलासँग चाहिँ भन्छु सो कस्तो खालको रियाक्सन हुन्छ नेपालमा स्पेसली इट डिपेन्ड्स कसै कसै चाहिँ एक्सन लाइक यु क्यान सी अ चेन्ज इन एन एक्सप्रेसन बट इट चेन्जेस ब्याक क्विकली कसै कसैले चाहिँ दे जस्ट डोन्ट केयर एन्ड समटाइम्स दे जस्ट लुक भेरी कन्फ्युज बट इट्स डु यु थिङ्क हाम्रो हेल्थ सिस्टममा especially for lesbians, gays and trans and even intersex byaktiharuko lagi basic health rights linako lagi euta batavaran cha do you think we need a good health system what's your take on that I think we need good education tyo chai kina bhanepachi doctors if you're a medical professional bhanepachi you should be able to differentiate between gays, lesbians and trans people and asexual people like you know like you need to understand that whole spectrum kina bhane aba services dine ho bhane ta at least bujhnu ta paryo ni aba aile chai because education kam ba hunale pahilo kuro chai biological information pani kam huna sakcha dosro kuro chai discomfort doctor ramro cha ramrai diagnosis garna sake ta pani patient le comfortable feel garna sakena bhane It's quite difficult if you're not comfortable. Hamro Nepal ko education specially relating to LGBTIQ plus paryapta cha jasle chai hamro yuva pushta lai hamro aune pidi haru lai sikai raheko cha what is the right way ke ho ke haina bhanera do you think it's sufficient or we need to do more we need to do more of course sufficient ta chaina haina aba alli balli palla conversation alikati suru hudai cha especially hamro samaj ma where
हामी सोसियली यस्तो कुराहरू गर्दै गर्दैनौँ, परिवारमा यस्तो कुराहरू हुँदैन, समाजमा यस्तो कुरा हुँदैन भनेपछि सिक्ने भनेको किताबहरूबाट नै हो. सो एटलिस्ट समाजमा त्यो त्यो लेभलको कम्फर्ट नहुन्जेलसम्म चाहिँ आई थिङ्क एटलिस्ट सिलेबसमा, किताबमा, स्कुल सिस्टममा, इभन कलेजमा चाहिँ वी निड मोर अफ द्याट एजुकेसन. हामी महिला हिंसाको बारेमा थोरै प्रवेश गर्न चाहन्छौँ. महिला हिंसा जुन तरिकाले नेपालमा भइरहेको छ, कतिवटा इभन यही वर्षमा पनि हामीले कतिवटा केसेसहरू पनि सुनेका छौँ, विशेष त गएर समलिङ्गी महिलाहरूमा हुने हिंसा र त्यसको रिपर्कसन्सहरू के छ, त्यसको बारेमा यहाँको ज्ञान बुझाए र आफ्नो भोगाएको बारेमा पनि हामीलाई के भनिदिनुहोस् न. हाम्रो नेपालमा मात्र होइन, सबै ठाउँमा चाहिँ हिंसा युजली दुई ठाउँमा हुन्छ, एउटा प्राइभेट स्पेसमा, एउटा पब्लिक स्पेसमा. सो पब्लिक स्पेसमा चाहिँ हामीले देखेको नर्मली हिंसाहरू चाहिँ धेरै जसो चाहिँ महिला विरुद्ध भनौँ न, महिलामा हुन्छ त्यो हिंसा चाहिँ युजली. अब त्यसलाई चाहिँ अब क्याट कल हरासमेन्ट भनौँ, अथवा ट्रान्स वुमन छ भने नचाहिने शब्दहरू प्रयोग गरेर हुन्छ कि, अथवा समलिङ्गी कपल छ भने उनीहरूलाई पनि अब त्यही न अव्यवहारिक क्रास वर्ड्सहरू युज गरी हुन्छ हुन्छ होला. अनि देयर इज अ प्राइभेट हिंसा पनि हुन्छ अलट. अनि युजली चाहिँ अहिले चाहिँ मेरो विचारमा चाहिँ नेपालमा हामीले अझै पनि भाइलेन्सको बारेमा त्यति मजाले कुरा गर्नै सकेका छैनौँ. अझ पनि इट्स भेरी फोकस्ड अन लाइक पब्लिक स्पेसमा अथवा प्राइभेट स्पेसमा भेरी स्पेसिफिक काइन्ड अफ हिंसा मात्रै हेरेका छौँ हामीले. नर्मली फिजिकल एन्ड सेक्सुअल हिंसाहरू चाहिँ बढी हेरेका छौँ. बट आई वुड लाइक टु से भनेपछि जसरी एउटा समलिङ्गी कपल प्रति समाजले गर्ने हिंसा र विदिन अ समलिङ्गी कपलमा हुने पनि हिंसा हुनसक्छ, किनभने अब पहिला चाहिँ समलिङ्गी कपालको चाहिँ समाजबाट हुने हिंसाहरू चाहिँ सँगै बस्न नदिने, बाटोमा हिँड्दाखेरि अथवा इभन हात समाल्दाखेरि चाहिँ गिज्याउने, अथवा चाहिँ नचाहिने शब्द युज गर्ने, अथवा चाहिँ मेन्टली र इमोसनली टर्चरहरू गर्ने त्यो एउटा ठाउँमा छ. अब त्यो कपाल चाहिँ ले चाहिँ त्यो सबै सहन सक्छ भने त्यो त्यसले यति प्रेसर दिनसक्छ कि एउटा रिलेसनसिपलाई चाहिँ कि भित्र पनि हिंसा, प्राइभेट स्पेसमा पनि हिंसा हुनसक्छ. अब एकअर्कासँग झगडा गर्ने, रिसाउने त्यो पनि एकदम धेरै हुनसक्छ. सो यो दुइटै हिंसा चाहिँ आई थिङ्क यु टु टेक देम टुगेदर टु जस्ट अन्डरस्ट्यान्ड देम. अब युजली चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई चाहिँ यो दुवैतिरबाट एकदमै इन्टेन्सिभली हिंसा हुने हुनाले चाहिँ इट्स भेरी डिफिकल्ट फर देम. अनि त्यही भएर चाहिँ कति ठाउँमा चाहिँ कुराहरू आउँदाखेरि जसरी एउटा समलिङ्गी कपालमा चाहिँ एकदम झगडा भयो भने यिनीहरू त यस्तै झगडा गर्छन् भनेर चाहिँ एउटा स्टिरियोटाइप गर्न सकिन्छ, एकदम सजिलो पनि छ त्यो स्टिरियोटाइप गर्न. तर तिनीहरूलाई चाहिँ कति स्ट्रेस भयो होला कि द्याट दे आर लाइक हिंसामा परिवर्तन भयो, हिंसामा परिवर्तित भयो. पब्लिक स्पेसबाट हुने हिंसाले गर्दा प्राइभेट स्पेसमा परिवर्तन भएको हुनसक्छ. अब पर्सनली हाम्रो भोगाइमा चाहिँ ब्लेस्ली र म नेपाल आइसकेपछि हामीले त्यस्तो पब्लिक हिंसा चाहिँ त्यति भएको छैन. अब अलिअलि कसैले कुरा काट्छ, पछाडि केही भन्छ अथवा जिस्काउँछ अथवा कमेन्ट गर्छ अनलाइन भनेपछि मलाई त त्यति फरक पर्दैन त्यस्तो कुराहरूले, यसलाई पनि फरक पर्दैन. सो हामीहरूले चाहिँ त्यो लेभलको हिंसा चाहिँ समाजबाट पाएको छैनौँ. तर समाजबाट त्यो लेभलको हिंसा हुनेलाई चाहिँ प्राइभेटली पनि एकदम धेरै हिंसा हुनसक्छ, घर परिवारबाट पनि. जस्तो यो मानसिक स्वास्थ्यको बारेमा कतिको ख्याल राख्नु एकदम जरुरी छ? एकदमै, किनभने त्यसले चाहिँ तपाईँको रिलेसनसिप मात्र होइन, तपाईँको आफ्नो फिजिकल हेल्थलाई पनि एकदम इम्प्याक्ट गर्नसक्छ. सो हामी चाहिँ अहिले चाहिँ मानसिक स्वास्थ्यको बारेमा चाहिँ कुराहरू अब आउनु पनि थालेछ नेपाली समाजमा होइन. अनि त्यसले गर्दा चाहिँ आफ्नो जीवनशैली नै चेन्ज हुनसक्छ. पछि जीवनमा केही गरौँ भन्ने जुन आँट आउँछ, साहस चाहिन्छ, मोटिभेसन चाहिन्छ, त्यो पनि कम हुनसक्छ. अहिले चाहिँ रिसेन्टली यो कोभिडको बेलामा चाहिँ धेरै सुसाइड केसेसहरू पनि आयो, अनि त्यसले गर्दा पनि मानसिक स्वास्थ्य भनेको एकदम इम्पोर्टेन्ट हो भनेर पनि आएको छ. अनि हामीहरू चाहिँ सोसियल एनिमल्स हो, टु रेज अ चाइल्ड होल भिलेज हेज टु कम टुगेदर होइन. त्यो भावनाले चाहिँ हामी सामाजिक जनावर भएको हुनाले चाहिँ समाजबाट, कानुनबाट, घर परिवारबाट र एकअर्काबाट, सबैजनाबाट चाहिँ प्रपर सपोर्ट पाएन भने मानसिक हेल्थ, मेन्टल हेल्थ चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनौँ न. तर यो भयो परिवारको कुरा, आफ्नो नजिकको सर्कलको कुरा, सपोर्ट सिस्टमको कुरा हामीले गरिरहेका छौँ. हामीले नेपालको कानुन हेऱ्यो भने पेपरमा एकदम ब्युटिफुल छ के नेपालको कानुन, राइट्सको विषयमा, इभन लाइक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि पनि एकदम राम्रोसँग लेखिएको छ, संविधानमा छ होइन. तर इम्प्लिमेन्टेसनमा हामी चुकिरहेका छौँ. के गर्नुपर्छ हामीले? वाट क्यान वी डु, वाट सुड वी बी डुइङ? आई थिङ्क अब यो चाहिँ मेरो एकदम पर्सनल ओपिनियन हो, आइएम नट स्योर इफ इट्स राइट ओर रङ. तर
जसरी धेरैजसो ठाउँमा चाहिँ कानुन बन्दाखेरि चाहिँ एउटा पब्लिक सपोर्ट पाएपछि अनि कानुन बन्छ सो त्यही भावनाले चाहिँ इम्प्लिमेन्टेसन गर्न एकदम सजिलो हुन्छ किनभने त्यही पब्लिकले सपोर्ट गरेको कुरा हो नेपालमा चाहिँ अलट अफ टाइम्स कानुन चाहिँ बन्ने भनेको कसैले सोध्छ त्यसबारेमा अनि दे डिस्कस इट एन्ड दे राइट अ ल भनेपछि नर्मल पब्लिकलाई चाहिँ त्यसबारेमा ज्ञान पनि हुँदैन फर इक्जाम्पल जसरी हामीहरू नेपाल फर्किसकेपछि हाम्रो केस लड्दैछ भन्दाखेरि मेरो एकदमै पढेको एजुकेटेड साथीहरूले पनि ए तर नेपालले त त्यो राइट्स त दिएछ त सेम सेक्स म्यारेज लिगल छ त भन्थ्यो किनभने हामीहरू त कानुन र जनता चाहिँ एकदम रिमुभ फ्रम इच अदर छ नेपालको केसमा चाहिँ अब त्यसलाई चाहिँ कसरी नजिक ल्याउने त भन्ने क्वेसन हो सो त्यो भावनाले चाहिँ एउटा सर्टेन लेभल अफ एजुकेसन जुन हामी पढ्छौँ नि अब हिस्ट्रीमा अथवा समाजको बारेमा भने चाहिँ हाम्रो कानुन एउटा सिम्पल तरिकाले हाम्रो कानुन यस्तो यस्तो छ दिज आर बेसिक राइट्स यो हाम्रो हिस्ट्रीमा यस्तो यस्तो भएको थियो त्यही भएर यो डिस्क्रिमिनेसन थियो तर वर वर्किङ अन इट भनेर त्यसलाई अलिकति चाहिँ समेट्नु पहिलो कुरो चाहिँ एजुकेसनमा चाहिँ समेट्नु पऱ्यो दोस्रो कुरो चाहिँ वी निड टु स्टप बिङ सो साई हामीहरू चाहिँ एकदम लाज मान्ने अप्ठ्यारो मान्ने कुरै गर्न पनि गाह्रो हुने त्यस्तो समाज छौँ होइन त्यसलाई चाहिँ अलिकति बिस्तारै बिस्तारै उम्काउनु चाहिँ पर्छ अन्त ओपन हुनु पऱ्यो कन्भर्सेसन्स गर्नु पऱ्यो आफ्नो स्टोरिजहरू सेयर गर्नु पऱ्यो होइन त्यसरी परिवर्तन ल्याउने पक्कै पनि हो सुमन एउटा इन्ट्रेस्टिङ टपिक अफ कन्भर्सेसन तपाईँले पनि निकाल्नु भएको थियो होइन हामीले चाहिँ जहाँ पनि विशेष गरी एउटा ट्याग हुन्छ क्या स्पेसिफिक ट्याग्स होइन आइडेन्टिफिकेसनको महिला र पुरुष भनेर छुट्याएका हुन्छौँ हुर्किने क्रममा पनि केटा र केटी मात्रै ठुलो भइसकेपछि महिला र पुरुष मात्रै यही सेम कन्टेन्टमै रहेर कुरा गर्दाखेरि यसको रिपर्कसन्स के छ यसले हामीलाई कतातिर लगिरहेको छ यसको त रिपर्कसन्सहरू एकदमै नराम्रो पनि हुनसक्छ अनि आई थिङ्क वी गोइङ इन अ रङ डिरेक्सन अब पछाडि अलिकति हिस्ट्री नै हेरौँ भने पहिला छोरीलाई पढाउनु हुँदैन छोरालाई पढाउनुपर्छ बिहे गरिसकेपछि बुहारी ल्याउँछ उता आफै घर जान्छ भन्ने एउटा कन्सेप्ट थियो अब त हामी बिस्तारै इभल्भ भयो त्यहाँबाट चेन्ज भइसक्यो त्यसको रिपर्कसन्सहरू के हुनसक्छ भने एउटा त इन्डिभिजुअल फ्रिडम पनि भएन मान्छेले चाहिँ म इन्डिपेन्डेन्टली सोच्न सक्ने अथवा म इन्डिपेन्डेन्टली यो गर्न चाहन्छु भन्नै सक्यौँ किनभने हामीले कसैलाई एउटा बक्सामा राखिसकेपछि त्यो बक्साबाट बाहिर निस्किने एकदमै गाह्रो हुन्छ अनि एउटा चाहिँ हामीले त्यो गऱ्यौँ अब त्यसले चाहिँ समाजमै पनि कति धेरै समस्याहरू के हुनसक्छ भने जब म आफू खुसी छैन आफू फुलफिल छैन र आफूलाई चाहिँ इन्डिपेन्डेन्टली सोच्न सक्दैन भने मैले त्यो समाजलाई पनि त कन्ट्रिब्युट गर्न सक्दैन नि सो त्यसलाई चाहिँ एकदमै बाँधेर राख्दाखेरि र खुल्ला छोड्दाखेरि त्यसले चाहिँ एकदम धेरै फरक पर्छ र त्यो इन्डिभिजुअल र उसको परिवारको मात्रै कुरा होइन समाजमा पनि we can progress and we can make a society much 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 better if you kind of let people explore themselves and be good to themselves okay thank you so much yahako samay ko lagi interesting topic of conversation hamile garireka chhau television ma yo mithin nepal ko initiation ma bhayeko यो कार्यक्रम मितिनीमा आज हामीसँग सुमनजी हुनुहुन्थ्यो र उहाँले एकदम इन्ट्रेस्टिङ कन्भर्सेसन छोडेर जानुभएको छ थ्याङ्क यू सो मच सुमन फर बिङ विथ अस थ्याङ्क यू भेरी मच एम्प्लिफाई नेपालको सहकार्यमा मितिनी नेपालको प्रस्तुति मितिनी कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ यदि यहाँको कुनै सल्लाह सुझाव प्रतिक्रिया क्वेसन्सहरू छ भने हामीलाई mitininews@gmail.com लेखेर पठाउनुहोला हाम्रो यो च्यानल मितिनी नेपालको च्यानलबाट पनि हाम्रो यो सो तपाईँले हेर्न सक्नुहुनेछ सृष्टि होइन दृष्टि बदलौ म बिदा माग्न चाहन्छु नमस्कार मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिनी अब सृष्टि होइन दृष्टि बदलौँ